हेडलाइनर नमस्कार अनि हार्दिक स्वागत श्रोता। यो हो रेडियो कान्तिपुर रेडियो राष्ट्रको कार्यक्रम हो द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाईँ 55 41 904 मा टेलिफोन सम्पर्क गरेर आफ्नो प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खालका प्रश्न 55 41 904 मा नटिपाइदिनु हुन अनुरोध गर्दछौं। त लागौं आजको विषयवस्तुतर्फ। नेपालीमा एउटा उखान छ, 12 वर्षमा बगेको खोला पनि फर्कन्छ। तर खोलो फर्किन्छ फर्किँदैन थाहा छैन। तर पछिल्लो समय दक्षिणपन्थी सलबलाहाटले गर्दाखेरि हिन्दुत्व र राजतन्त्रको मुद्दाका बारेमा चाहिँ भने मुलुकभर प्रदर्शन हुन थालेको छ। राजतन्त्र फालेको त्यस्तै वर्ष मात्रै भएको छ। के हामीले स्थापित गरेको गणतन्त्रको जग यति कमजोर छ कि अब 12 वर्षमै त्यो खालको चाहिँ त्यसमा चाहिँ परिवर्तन हुनुपर्छ अथवा यो ठिक भएन भन्ने खालको अवस्था आउनु किन यस्तो आइरहेको छ? यो पछिल्लो समय दक्षिणपन्थी सलबलाहाट किन सुरु भइरहेको छ भन्ने बारेमा आज हामी कुराकानी गर्छौं। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ प्रखर मानव अधिकार कर्मी एवं नागरिक आन्दोलनका अगुवा कृष्ण पहाडी। पहाडीज्यूलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। नमस्कार। यहाँले अब त्यत्रो लामो समय आन्दोलन गरेर धेरैको शहादत प्राप्त भएपछि गणतन्त्र आएको थियो। यति कमजोर जगमा चाहिँ बनेको थियो र गणतन्त्र कमजोर जगमा बनेको होइन, नेताहरूको अहिले धरातल चाहिँ कमजोर भयो। योभन्दा अगाडि म नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलप्रति सत्ताले गरेको गुण्डागर्दी र चाहिँ जुन असहिष्णु र प्रतिशोधात्मक चरित्रको निन्दा गर्दछु, त्यसमा हामी पछि आउँला है। तर यो पनि एउटा उदाहरण हो। अहिले प्रधानमन्त्री खड्गप्रसाद ओलीजी हुनुहुन्छ, 2/3 झण्डैको उहाँसँग सरकार छ। तर देशमा 2/3 भ्रष्टाचार बढ्यो भन्ने प्रबल आवाज उठ्यो। र पछिल्लो चरणमा हेर्नुहुन्छ भने त सत्तारूढ दलकै कार्यकारी अध्यक्षले, यो लडतरो कुरा होइन नि, कार्यकारी अध्यक्षले आफ्नो अध्यक्ष र प्रधानमन्त्रीलाई उहाँले आरोप होइन कि आरोपको रूपमा प्रस्तावै ल्याउनु हो र भन्नुभयो कि भ्रष्टाचारको संरक्षण गरेको प्रधानमन्त्रीले भन्नुभयो। भनेपछि सत्तारूढ दलकै नेताहरू त्यति पीडित छन् भने आफ्नो पार्टीको भविष्यप्रति चिन्ता हो भने या सत्ताको स्वादका लागि हो, त्यो फरक कुरा हो, विश्लेषणको विषय हो। तर सत्तारूढ दलकै कार्यकारी अध्यक्षले त्यति डामिसकेपछि त त्यसको निकास हुनुपर्ने हो, निकास भएन। अब खानदानी राजावादीहरू चाहिँ केही हुनुहुन्थ्यो कहिलेकाहीँ होइन, 10-20 को संख्यामा सडकमा जहिले पनि देखिनुहुन्थ्यो। त्यो स्वाभाविक हो, किन 240 वर्षदेखि चाहिँ खाइपाई आएको राजतन्त्र जाँदाखेरि उहाँहरू जुन मूर्छित अवस्थामा हुनुहुन्थ्यो त्यसलाई जागृत गराउने काम वर्तमान सत्ताले गर्यो। उदाहरणको लागि हेर्नुहोस्, राष्ट्रपति भनेको सबैभन्दा माथिल्लो पद, सम्मानित पद। राष्ट्रपतिको दलीय संलग्नता हुनै हुँदैन। हिजो थियो भने पनि जुन हुन्छ, राष्ट्रपति भएपछि राष्ट्रको अभिभावक, नागरिकको अभिभावक भनेको सक्रिय राष्ट्रपति होइन। चाहिँ मतलब के भन्ने, आचरण मूल्यका हिसाबले हरेक कुराले, राजनीतिक आचरण, संस्कार, लोकतान्त्रिक आचरणका कुराले त्यो चाहिँ अभिभावकत्व ग्रहण गर्नुपर्ने हो। तर राष्ट्रपति महोदय हिजो भर्खर पनि रिपोर्ट छ, अखबारमै आइसकेको छ कि उहाँले प्रचण्ड र चाहिँ प्रधानमन्त्री केपी ओलीजीलाई भेट्नुभयो। उहाँ एउटा गुटको, ओली गुटको संरक्षक जस्तो देखिनुभयो कहिले कहिले, उहाँ चाहिँ राष्ट्रपति महोदय चाहिँ नेकपाको एउटा गुटको सम्पर्क कार्यालय जस्तो देखिनुभयो, कहिले सहजकर्ता जस्तो देखिनुभयो। भने मानिसहरूको मनमा के पर्न गयो, आम नागरिक, सबै हामी जस्ता आम नागरिकको मनमा, सबैको मनमा भने यो त के हो, यो त छाडातन्त्र भयो, यो सनकतन्त्र भयो। सत्ताको सनकतन्त्र एकातिर भयो, अर्कोतिर छाडातन्त्र भयो। त देशमा भ्रष्टाचारका कुरा उठे। वही 12 पटक झन्डै गिरफ्तारीमा परे, गिरफ्तारी हामीले दिएको कतिपय बेलामा। त व्हाइट बडी काण्डको कुरा उठ्यो, अरबौँको कुरा उठ्यो, सेक्युरिटी प्रेसका कुराहरू उठे। ओम्नीदेखि यति होल्डिङसम्मका जुन पुष्पकमल दाहालजीले आरोप लगाइसक्नु भएको छ र त्यो आरोप नभएर प्रस्ताव आइसकेको छ सचिवालयमा, बहुमत सदस्यको त्यसमा स्वामित्व भएको भन्ने कुरा गरिन्छ। त यस्तो अवस्थामा निकास दिन सकेनन्। निकास दिन नसक्दा हिजो राजा महाराजाको दास भन्थे कतिपयलाई, पञ्चायत गयो, पञ्चायत फर्किएन। हिजो राजतन्त्र गयो, राजतन्त्र पनि फर्किँदैन। तर यो व्यवस्थालाई विकृत बनाउने प्रयत्न भयो। यसको दुःख देश र जनताले पाउने भए। त यो हुँदाखेरि 150 को 10-20 को संख्यामा भएका राजावादीहरूको मनोबल बढ्यो
र उहाँहरू अब स्वयंको संख्यामा पुग्न थाल्नुभयो। यो चाहिँ सत्य हो। हजुर पार्टीजी, तर अब भनेपछि यो गणतन्त्रमाथि खतरा चाहिँ गणतन्त्रकै चाहिँ ल्याउने अथवा गणतन्त्रका सम्भागहरूबाटै भयो त्यसो भए, होइन? ल्याउने त कसरी र? राष्ट्रपति विद्यादेवी भण्डारीजी र केपी ओलीजीले कहाँबाट गणतन्त्र ल्याउन योगदान गर्नुभयो? उहाँहरू त विरुद्धमै हुनुहुन्थ्यो। उहाँहरू बदला लिँदै हुनुहुन्छ यो व्यवस्थाको हुर्मत लिने प्राण लिने कुरामा। हिजो भर्खर रामचन्द्र पौडेलले आमसभामा बनेको कुरा हेर्नुहोस्, उहाँले भनेको कुरा नागरिक सभामा उहाँले जुन बोल्नुभयो पुल उद्घाटन गर्दाखेरि कि 14 वर्ष केपी ओलीजी जेल बसेको लोकतन्त्रको लागि होइन, त्यो त व्यक्ति हत्यामा हो नि, अदालतबाट सजाय पाएर ज्यान सजायमा भन्नुभयो। आज खड्गप्रसादजीले जगतलाई ढाड्दै म लोकतन्त्रको लागि 14 वर्ष जेल बस्या भन्नुहुन्थ्यो। प्रश्न त रामचन्द्र पौडेलले उठाउनु भयो नि, किनभने 14 वर्ष जेल बसेको मान्छे लोकतन्त्रको लागि हुनुहुन्थ्यो भने उहाँ 14 वर्ष जेल बसेको रामचन्द्र पौडेल आस्थाको लागि लोकतन्त्रको लागि उहाँको हुर्मत लिने काम र चाहिँ पुल उद्घाटन गर्न जाँदा गुन्डागर्दी गरार्थी निषेधाज्ञा लागू गरेर चाहिँ जबरजस्ती पक्रेर पुलिसको थानामा लानुहुन्थ्यो। प्रश्न उठ्यो, प्रश्न रामचन्द्र पौडेलले पछिल्लो चरणमा उठाउनु भयो, प्रबल हिसाबले उठाउनु भयो। विपक्ष नेस्तानाबुद भयो, विपक्ष सुतेर बस्यो भन्ने आरोपलाई मिल्यो, अझ केपी ओलीसँग मिल्नुभयो शेरबहादुरजी भनेर आरोप लागिरहेको बेलामा रामचन्द्रजीले हुङ्कार गर्नुभयो। गएर उहाँले भन्नुभयो कि यो चाहिँ जुन चाहिँ मतलब के भने यो सनकतन्त्र छ, यो सनकतन्त्रको विरुद्धमा अब भविष्यको लागि आन्दोलन गर्नुपर्छ, अतीततिर फर्कने होइन भन्ने कुरा। त्यसले प्रश्न उहाँले के पनि उठाउनु भयो भने रामचन्द्र पौडेलले हिजो बैलगाडी चढेर अमेरिका पुगिन्छ भनेर केपी ओलीले भनेका थिए के को गणतन्त्रवादी भनेर प्रश्न उठाउनु भयो। प्रश्न के हो भने परिवर्तनको लागि केपी ओलीले कति रगत बगाउनु भयो, विद्यादेवी भण्डारीले कति रगत बगाउनु पसिना बगाउनु भयो। हामी रगतमा विश्वास गर्दैनौँ, कति पसिना बगाउनु भयो। तर पसिना बगाउने जो नेता थिए, वरिष्ठ नेता सबैको हुर्मत लिनुभयो, रामचन्द्र पौडेलको मात्र होइन। तपाईँले हेर्नुहोस्, झलनाथजीलाई आफ्नो नामलाई बिगार्दैन, उहाँको नामलाई बिगारेर हुर्मत नै ओलीजीहरूको चरित्र उहाँका मान्छेहरूको र स्वयं ओलीजीको। माधवजी हिजो कुनै काहीँ कर्मचारी हुनुहुन्थ्यो ब्याङ्कमा भनेर त्यो पदलाई चाहिँ उच्चारण गरेर उहाँलाई चाहिँ उहाँको हुर्मत लिने। पुष्पकमल दाहालजी उहाँका कमजोरी हुन सक्छन्, आधा दर्जनभन्दा बढी पछि चर्चा गरौँला, तर शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ता त हो नि गिरिजाप्रसाद कोइरालासँग। मतलब सचिवालयको बैठकमा लगेर 8 जनाको लहरमा राखिदिने, त्यहाँ त माधवजी झलनाथजी सबैलाई अगाडि आएर बस्नुहोस् पूर्व प्रधानमन्त्री पूर्व अध्यक्ष महासचिव भनेर इज्जत गर्नुपर्नेमा व्यक्तिगत रूपमा पनि प्रतिशोध सान्ने केपी ओलीजीको जुन चरित्र थियो, सबैको हुर्मत लिने, प्रचण्ड, माधवजी, झलनाथजी, रामचन्द्रजी सबैको बारेमा, बाबुरामजी सबैको बारेमा हुर्मत लिने, त्यो प्रतिशोधात्मक चरित्र राज्यमा चारैतिर प्रतिबिम्बित भयो। त्यसैले यो दण्डात्मक, निषेधात्मक र प्रतिशोधात्मक जुन चरित्र भयो, मानिसहरू आकुल भए। हिजो केही सत्याग्रहका लहर उठे, डाक्टर गोविन्द केसी सहित लिएर सत्याग्रहको हुर्मत लिने काम गयो, धोका दिने काम गयो, राज्यमै लागेर चाहिँ वैचारिक रूपमा दमन गर्ने काम हो भनेपछि विद्रोह कहाँ ठोकियो त भन्दा विद्रोह पुराना राजावादीहरूको केही भेलामा गएर ठोकिन थाल्यो। यो खतराको संकेत हो र यो विद्रोहको सारा जड भनेको, ऊर्जाको स्रोत यो राजावादीहरूको आन्दोलनको भनेको वर्तमान सत्ताको विकृति, विसङ्गति हो। त्यसमा अब हजुर पार्टीजी, अब यो सत्ताको विकृति विसङ्गति त छ, तर सत्ता बाहिर रहेका भनौँ न अब अथवा यहाँले भन्नुभएको जो उहाँहरूको आफ्नो हिसाबको भूमिका त होला, तर गणतन्त्र पक्षधरहरू अरू यहाँ प्रमुख प्रतिपक्षी दलदेखि लिएर अरू दलहरूको पनि त्यति उनीहरूलाई सचेत गराउने, सतर्क गराउने भूमिका त देखिएन नि उनीहरूको, होइन? यही त प्रश्न छ, विपक्षले थेग्नु पर्थ्यो। विपक्षमाथि, विशेष विपक्षको नेता शेरबहादुरजीमाथि आरोप के लाग्यो भने उहाँ केपी ओलीसँग मिल्नु भएको छ भन्ने आरोप लाग्यो। यद्यपि हिजोको घटनाले काङ्ग्रेसले सञ्जीवनी प्राप्त गरेको छ, तर पनि म काङ्ग्रेसका साथीहरूलाई संयम नगुमाउन र उत्तेजनामा अधिक नजान आग्रह गर्दछु, किनभने अधिक उत्तेजनाले अचेत बनाउन सक्छ। तर म यहाँ के दोहोऱ्याउन चाहन्छु भने काङ्ग्रेसमाथि त्यो आरोप लागेपछि स्वयं जसपामाथि बाबुरामजीकै अहिले नेतृत्व भनौँ या महन्तजीको, उपेन्द्रजीको नेतृत्व छ, उहाँहरूमाथि पनि आरोप के लाग्यो भने उहाँहरू पनि फुटको सङ्घारमा हुनुहुन्छ। जसपा फुटको सङ्घारमा पुग्ने, काङ्ग्रेस चाहिँ प्रमुख प्रतिपक्ष भएर पनि भ्रष्ट सत्ताको चाहिँ संरक्षक या मतियार जस्तो बन्ने। यो बेलामा विद्रोह कहाँ गएर ठोकियो त ल भन्नुहोस् त? ठेक्न सकेनन् अरूले। न्यायालयले न्यायालय जस्तो काम नगरिदिने, मुद्दाका 4 छन्, सर्वोच्चमा 2 जना न्यायाधीशहरू नियुक्ति नगर्ने, मानवाधिकार आयोगदेखि 13वटा आयोगमा 45 भन्दा बढी पद खाली छ, नियुक्ति नै नगर्ने, भागभण्डाको अपसंस्कृति, आफ्नै सहकर्मीहरूलाई प्रधानमन्त्रीले अख्तियारको चाहिँ तगारो तेर्स्याएर चाहिँ उहाँले चाहिँ भयादोहन गर्न खोजेको, भयादोहन ब्ल्याकमेल भनेर पुष्पकमलले आरोप लगाइसक्नुभयो। त यो सारा प्रकरणमा के भने लोकतन्त्रमा पूर्जाहरू हुन्छन्, विपक्ष हुन्छ, न्यायालय हुन्छ,
अख्तियार हुन्छ, संवैधानिक निकाय हुन्छ, या त पूर्जाहरूलाई प्यारालाइज गरियो, या त निष्क्रिय बनाइयो, या त कब्जा गरियो र बाँकी संयन्त्रहरू पनि अचेत भए। त्यो अचेत भएको अवस्थामा नागरिकहरूले यता फर्कियो शान्ति छैन, उता फर्कियो शान्ति छैन, कोल्टे फर्किँदा पनि आफैले आफैलाई चितोर्न थालेको जस्तो अवस्था देखियो। त्यसले यो अवस्थामा म फेरि दोहोऱ्याउँछु गणतन्त्रको बारेमा। यो गणतन्त्र चाहिँ लोकतान्त्रिक गणतन्त्र न त माओवादीले ल्याएको न त काङ्ग्रेस र एमाले ल्याएका हुन्। 62-63 को आन्दोलन परिणामस्वरूप यो गणतन्त्र आएको हो, लोकतान्त्रिक गणतन्त्र। यसमा नागरिकको स्वामित्व छ, त्यसैले यो जाँदैन, यसमा चिन्ता नगर्नु, जाँदैन। तर यसलाई विकृत बनाउने काम चाहिँ सत्ताका मठाधीशहरूले गरे। मैले त 5 स्टार कमरेड भन्न थालेको छु। आफू कोभिड संक्रमित हुँदा 5 स्टार होटलमा गएर बस्ने नेकपाका मेयरजी चाहिँ जनतालाई व्यवस्था गरेको चाहिँ खोले भन्दा पनि बत्तर खुवाउने, 60 जनालाई एउटै कोठामा राख्ने आइसोलेसन सेन्टरमा। साँच्चै नै यिनीहरू साम्यवादी कम्युनिस्ट नेता हुन्थे भने त आफूले व्यवस्था गरेको आइसोलेसन सेन्टरमा पो गएर बस्थे त। अब हजुर 5 स्टार कमरेडमा पनि के भयो भने यो एबीसी क्लास भयो। राणाहरूको एबीसी क्लास थियो नि पहिला 7 साल अगाडि। त्यस्तै ए क्लास चाहिँ खड्ग प्रसादजीका फलोवरहरू चाहिँ ए क्लास राणाजी जस्तो एक क्लास साम्यवादी टिटा हुनुभयो। बी क्लास साम्यवादी डिठामा पुष्पकमलजी एन्ड कम्पनीका हुनुभयो, बाँकी सीडी क्लासका हुन भए भने त्यहीभित्र विद्रोह भयो। अब मेरो भनाइ के हो भने यो विसङ्गति र विकृतिलाई विदा गर्न सकेन नेकपाले, सचेत भएर भने यो विद्रोह ठोकिँदै जान सक्छ। त्यसैले यदि खड्ग प्रसादजीलाई प्रधानमन्त्रीबाट विदा गरे भने सत्तारूढ नेकपाले या उहाँहरूको संसदीय दलले 80% यो विद्रोहको निकास हुन्छ। अब अर्को कुरा जस्तो पार्टीजी, अब यहाँले त्यसो भन्नुभयो, तर अब हाम्रोमा के छ भने जस्तो पहिला पनि त राजाले साह्रै चाहिँ गरे भनेर जनता आक्रान्त भएर यहाँले भन्नु जस्तो विद्रोहको चाहिँ आगो फिलिङ्गो चाहिँ निक्लेर त्यसपछि ठुलो लहर निक्लेको थियो। अब अहिले राजाको शासनकालमा पनि अहिलेभन्दा बढी चरम व्यथिति त थियो। अब हामी चाहिँ के भने अहिले तत्कालको मात्र देख्ने, अलि पछाडि अथवा अगाडिको देख्न नसक्ने भावहरू चाहिँ यो सर्ट टर्म मेमोरी लस जस्तो अवस्थामा पुगेका हौँ हामी नागरिकहरू पनि। हो के हो भने नयाँ पुस्ता आउँदै गयो, उसले पुरानो राजतन्त्रको ज्यादतीलाई उसले या त भोगेन या त उसले बिर्सिँदै गयो अघि। अब यसमा दुईटा कुरा चाहिँ म प्रष्ट रूपमा भन्छु। एउटा लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई 62-63 को नागरिक जनताको आन्दोलनले जुन योगदान गर्यो त्यसको पछाडि 3टा घटक थिए। एउटा सात दल थियो काङ्ग्रेसको नेतृत्वको त्यो आन्दोलनको, दोस्रो घटक थियो चाहिँ माओवादी थियो, तेस्रो नेपालको नागरिक आन्दोलन थियो जसको नेतृत्वमा डाक्टर पाण्डे र हामी थियौँ। यो इतिहासले भनेको कुरा हो। त्यसैले जनताले ल्याएको गणतन्त्र कसरी जान्छ, जस्तो राजतन्त्र पक्षधर साथीहरूले के भन्नुहुन्छ भने 47 सालको संविधान बिउताउँ भन्नुहुन्छ। त 47 सालको संविधान बिउताउँदाखेरि त कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि बिउताउनु पर्यो नि। भन्दाखेरि के भन्नुहुन्छ भने उहाँ त मरिसक्नुभयो भन्नुहुन्छ। हो, मरिसकेको पञ्चायत बिउतिएन, मरिसकेको राजतन्त्र बिउतिएन भने, सरी राणातन्त्र बिउतिएन भने मरिसकेको राजतन्त्र कसरी बिउतिन्छ? बिउतिँदैन। र दोस्रो कुरो के बुझ्नुपर्छ भने सक्रिय राजतन्त्रको उहाँहरू माग गर्दै हुनुहुन्छ। जुन 59 साल 61 सालसम्मको राजतन्त्र थियो त्यो भनेको लोकतन्त्र विरोधी हो। त्यसैले मैले बारम्बार भने, उदाहरणको रूपमा भने कि एउटा अन्डा कुहियो र फालियो रक्षामा सदाका लागि। अब अर्को अन्डा पनि कुहेको भेटियो भने पुरानो अन्डा उठाएर त ल्याउने होइन। त्यसले जसले राजतन्त्र पुनरागमनको कुरा गर्दै हुनुहुन्छ उहाँहरू भनेको विज्ञान विरोधी हो, उहाँहरू भनेको लोकतन्त्र विरोधी हो। उहाँहरूको कुरामा धेरै ऊर्जा खपत गर्नु र समय नष्ट गर्नु आवश्यक छैन। तर एउटा कुरा चाहिँ हामीले निश्चित रूपमा के बुझ्नु पर्दछ भने लोकतन्त्र भनेको चाहिँ जीवनधारा हो। लोकतन्त्र नाराले चल्दैन। त्यसले केही आशाको सङ्केत पनि छ। म हिजोकै कुरा गरौँ न, अस्तिको कुरा रामचन्द्र पौडेलमाथि बलात् आक्रमणको कुरा भइसकेपछि, मतलब यो गिरफ्तारी गरिसकेपछि, हिरासतमा लिएपछि मैले रामचन्द्र पौडेलको कुरा सुने। उहाँहरूले के भन्नुभएको छ भने तपाईँले हेर्नु फर्केर रामचन्द्र पौडेलको बारेमा अघिल्लो दिन पनि सेती नदीको सुडे भन्ने ठाउँमा चाहिँ तनहुमा उहाँले पुल उद्घाटन गर्नुभएको छ। उहाँमाथि किन आक्रमण भयो त सत्ताको भन्दा प्रधानमन्त्री केपी ओलीजीले भयदोहन गरिराख्नु भएको थियो प्रचण्ड, माधवजी र झलनाथजीलाई। के भनेर भन्दा म शेरबहारसँग मिलेर सरकार बनाउन सक्छु, पार्टी फोड्न सक्छु भनेर। रामचन्द्रजी गगनजीहरू त्यो कुराको विरोधी हुनुहुन्थ्यो। त्यसकारण नियोजित रूपमा यो कर्मचारीलाई दोष दिनु धेरै उचित म देख्दिनँ। नियोजित रूपमा रामचन्द्र पौडेलजीको हुर्मत लिनको लागि माथिको आदेशबाट उहाँले पक्रिनुभयो। तर पक्रेपछि रामचन्द्र पौडेलले त संयम गुमाउनु भएन। उहाँले के भन्नुभएको छ भने प्रतिगामीसँग मिलौँ भन्नुभएको छैन। भविष्यका लागि आन्दोलन गर्ने हो या यात्रा गर्ने हो, अतीततर्फ फर्कने होइन। राजतन्त्रको पुनर्स्थापना छैन भन्ने उहाँले क्लियर गर्नुभयो। गगन थापाजी युवा नेता हुनुहुन्छ काङ्ग्रेसको, अब त युवा भन्दा पनि एउटा स्थापित नेता हुनुहुन्छ। उहाँको टिप्पणी पनि मैले सुने। उहाँले के भन्नुभएको छ भने पार्टी फुट्छ फुट्दैन नेकपाको हाम्रो मतलब होइन, तर फुट्यो भने पनि केपी ओली जुन भ्रष्टाचारीको संरक्षक भन्नेदेखि अराजकताको यो सबै उहाँप्रतिको हाम्रो धारणा बदलिँदैन भनेपछि उहाँसँग हामी कहिले पनि सरकार बनाएर जाँदैनौँ भन्ने कुरा उहाँले पनि प्रश्न गर्नुभएको छ।
मलाई लाग्छ जनजागरणको नवजागरणको काङ्ग्रेसभित्र एउटा लहर जुन आयो यो एउटा गिरफ्तारीबाट काङ्ग्रेसजन मूर्छित जनहरू अलिकति जाग्न थालेका छन्। यो नै काङ्ग्रेसको भविष्य हो। म देख्छु आज 14 वर्ष जेल बसेको रामचन्द्र पौडेल जस्तो स्वतन्त्रतालाई योगदान गरेको मान्छेप्रति यो हालत छ भने आम नागरिकको के हुन्छ? अब यहीँनिर नि पार्टीज्यू अब के यो सधैँभरि आन्दोलन मात्रै गरिरहने सधैँभरि जागरण मात्रै गरिरहने त हामी चाहिँ हो। त्यसको लागि पहिलो कुरो त सत्तारूढ नेकपाले विवेक सम्मत निर्णय लिन सकेको भए, यो सनकतन्त्रमाथि नियन्त्रण पहिला गरेको भए, यो भ्रष्टाचारलाई किनारा लाउन सकेको भए आज यो स्थिति आउँदैन थियो। हिजो राणाका दास र चाकरीबाजहरू जस्तो थिए या पञ्चायतले का मान्छेहरूले चाहिँ राजा महाराजाले जे गरे पनि जो हुकुम सरकार जो आज्ञा निगाह भन्थे, आज नेकपाका कार्यकर्ताहरूको हालत त्यही भयो। फरक केही पनि देखिएन, दास जस्तो देखिए। स्वाभिमान भएन, बहस छैन, लोकतान्त्रिक बहस छैन, पार्टी बैठक हुँदैन। खड्गप्रसादजी के भन्नुहुन्छ? सचिवालयको बैठक यो गुटको भेला हो भन्नुहुन्छ। उहाँ खड्गप्रसादजी के भन्नुहुन्छ? उहाँको चाहिँ कि स्थायी समितिको बैठक हुल्लडबाजको भेला हो भन्नुहुन्छ। सडक छापको भेला हो भन्नुहुन्छ केन्द्रीय कार्य समितिको बैठकलाई। उहाँले त भनिसक्नुभयो मेरो पार्टी होइन, म फ्रिज गरिदिन्छु, तपाईँहरू जेसुकै गर्नु निलम्बन गरिदिए। अनि उहाँले आफ्नो मदन भण्डारी फाउन्डेसनलाई चाहिँ ग्रास रुटमा विस्तार गर्ने प्रयत्न गर्नुभयो भनेपछि उहाँले संसद बोलाउनुहुन्न। यस्तो बेलामा छलफल गर्न जनताको समस्या यत्रो लोकतन्त्रमाथि धारे तरबार गणतन्त्रमाथि लागिसक्यो त संसद बोलाएर छलफल गरौँ भन्दा सभामुख महोदयलाई थाहा नदिकन संसदको अन्त्य गरेको घोषणा गर्नुहुन्छ। सभामुखले रेडियो सुनेर थाहा पाउनुपर्ने अवस्था छ। संसद विघटनको उहाँ हौवा पिटाउनुहुन्छ जुन संविधानमा व्यवस्था नै छैन र संसदलाई बोलाउनु पर्नेमा संसद छल्नुहुन्छ र अध्यादेशबाट उहाँ शासन गर्नुहुन्छ। लोकतन्त्रता कहाँ रह्यो भन्दा संसदीय चरित्रको हिसाबले पनि लोकतन्त्र विरोधी अहिले खड्गप्रसादजी, पार्टीगत स्वतन्त्रताको हिसाबले पनि पार्टी स्वतन्त्रता विरोधी भनेपछि उहाँको बारेमा निर्कुल चाँडोभन्दा चाँडो त नेकपाले गर्नुपर्ने हो। गर्न नसक्दाखेरि के हो भने र विपक्ष पनि सत्ताले चाहिँ जुन ललिपप फाल्नुभयो बाहिर हल्ला त त्यही आयो। खड्गप्रसाद ओलीजीले म शेरबहादुरजीसँग मिलेर सरकार बनाउने प्रस्ताव फाल्यो भनेर बजारमा जुन अखबारबाट हल्ला आयो त्यसमा बग्दाखेरि मानिसहरूलाई त के लाग्यो भने यहाँ त हाम्रो लागि बोल्ने लोकतन्त्रको लागि बोल्ने कोही पनि रहेनछ। त्यसको फाइदा कसले उठाउन थाले त भन्दाखेरि एउटा प्रतिगामी विचार भनेको के भने लोकतन्त्र विरोधी भनेकै प्रतिगामी हो संसारमा। त्यो प्रतिगमनले टाउको उठाउन थाल्यो, ऊर्जा पाउन थाल्यो। अब त्यो ऊर्जाको स्रोत जुन छ त्यो सम्मानीय राष्ट्रपति पद, म सम्मानीय विद्यादेवी भण्डारी भन्दिनँ नि, सम्मानीय राष्ट्रपति पदमा आसीन व्यक्तित्वले गर्नुभयो। त्यो प्रतिगमनलाई ऊर्जा प्रदान गर्ने काम सम्मानीय प्रधानमन्त्री पदमा आसीन खड्गप्रसाद ओलीजीले गर्नुभयो। त्यसैले लोकतन्त्रको प्राण निमट्नका लागि जुन यो कुकर्म भइरहेको छ यो कुकर्ममा मतियारहरू चाहे नेकपाका मान्छे हुन् चाहे कोही, इतिहासले र जनताले त क्षमा गर्दैन। अब तर पहाडीजी अब यो अब हामी जति यहाँले भन्नुभयो अब छैन, अब यो गणतन्त्रको विकल्प गणतन्त्रै हो अथवा त्यसलाई सुधार हुन सक्ला अथवा व्यवस्था चाहिँ सही अथवा व्यक्तिहरू चाहिँ गलत हुन सक्लान् भनेर भनिरहँदाखेरि पनि अब तर फेरि यत्रो अब अघि यहाँले भने जस्तो 10-15 जनामा सीमित भएकाहरूमा अब 100,000मा आउन थालिसके। अब यसमा चाहिँ अब अलिकति हुन्छ नि चनाखो हुनुपर्ने सतर्क हुनुपर्ने अवस्था त आइसकेको छ नि होइन र? हो, म त्यसैले विपक्षलाई पनि आग्रह गर्दछु, आजको विपक्ष लोकतान्त्रिक विपक्षलाई, हामी गणतन्त्र भनेको त नागरिक सर्वोच्चता जनताको सर्वोच्चता पो हो त। जनताको सुखका लागि शासन व्यवस्था भन्ने उत्थानको लागि भन्ने हो। त्यसैले म विपक्षलाई पनि आग्रह गर्दछु काङ्ग्रेस लगायत सबैलाई अहिले आएर धेरै रुनुभन्दा निर्वाचनको बेलामा धेरै पसिना बगाउनु राम्रो। निर्वाचनमा धेरै पसिना बगाउनु भयो भने पछि आँसु बगाउनु पर्दैन एउटा कुरो। र राजतन्त्र पक्षधरहरूले गरेको तर्कमा चाहिँ म धेरै जान चाहन्न। जस्तो उहाँहरू हिन्दू राष्ट्रको जुन नारा दिनुहुन्छ नि, हिजो 2063 साल जेठ 4 गते के अरे यो चाहिँ पुनर्स्थापित प्रतिनिधि सभाले धर्मनिरपेक्षताको घोषणा गरेपछि 65 जेठ 15 सम्म राजतन्त्र नहर्दासम्ममा ज्ञानेन्द्र शाहले एक शब्द बोल्नु भएको छैन। तत्कालीन गद्दिनसिंह ज्ञानेन्द्र शाहले, किनभने त्यो संविधान सभा नगर्नको लागि घोषणा गरिएको षड्यन्त्र थियो। म आज यो कुरा भन्छु, के हो भने स्पष्ट कुरो, ज्ञानेन्द्र शाहले त्यो बेला किन बोल्नु भएन भन्दा मेरो गद्दी चाहिँ जोग्य बाबा बाँकी जेसुको होस् भनेपछि यो धर्मको नाममा राजनीति मात्रै हो। त्यसले जति जति सत्ता भ्रष्ट हुँदै जान्छ, जति जति सत्ता असक्षम र अकर्मण्य हुँदै जान्छ, अतिवादले टाउको उठाउँदै जान्छ। त्यो अतिवाद अहिले धर्मको माध्यमबाट सुरु भएको छ, धर्मको नाराबाट। त्यो अतिवाद अहिले जातीय हिसाबमा फेरि कन्भर्ट हुन थालेको छ। त्यसैले एउटा प्रश्न फेरि पनि यक्ष प्रश्न के हो भने 47 को संविधान पुनर्स्थापित गर भन्ने नारा नै त्यो उहाँहरूको लोकतन्त्र विरोधी छ। 47 को संविधान पुनर्स्थापित भयो भने
त्यो 59-61 सम्म चलेको थियो कि माओवादी विद्रोह पनि फेरि पुनर्स्थापित हुन्छ त कि उनीहरू जङ्गलमै जान्छन् त भनेपछि यो तर्कमा जाने कुरा भएन। त्यसैले राजावादीहरूले के भन्छन् भन्ने पूर्व राजावादीहरूले त्यो हाम्रो चासो नै भएन, किनभने उनीहरूको स्वतन्त्रता हो। घृणात्मक र हिंसात्मक नहुन्जेलसम्म शान्तिपूर्णले आफ्ना विचारहरू उनीहरूले फेरि अभिव्यक्त गर्न पाउँछन्। एउटा मानव अधिकारवादीको नाताले मैले त्यो भन्नै पर्छ र सरकारले दमन गर्नु हुँदैन। भ्रष्ट सत्ताले जति दमन गर्न थाल्यो त्यति त्यो फैलिँदै जान्छ र उनीहरूले चुनौती किन दिन थाले त भन्दा सत्ता भ्रष्ट भयो भने आजको नेपालमा स्थापित मान्यता हो। अब भ्रष्ट सत्ता भएपछि संसारको कुनै पनि व्यवस्था चाहिँ चल्दैन। त्यो मैले जति माया गरे पनि आफ्नो जति पसिना बगे पनि गणतन्त्रको आन्दोलनमा यदि सत्ता यसरी नै भ्रष्ट हुँदै जाने हो भने हाम्रो लोकतन्त्रको भविष्य छैन। त्यसै लोकतन्त्रको हत्या भनेको भ्रष्ट सत्ताका मठाधीशहरूले गरे। अब भ्रष्ट सत्ताको मठाधीशलाई चाहिँ कारबाही गर्ने त मेकानिजम हुन्छ नि त। संसदमा छलफल नहुने, पार्टी कमिटीहरू बैठक बोलाउन पनि पुष्पकमल दाहाल र माधवजीहरू झलनाथजीले निवेदन हाल्नुपर्ने। त्यसैले नेकपाभित्र दुईटा अध्यक्ष भए, एउटा तोक अध्यक्ष अनि तोक लाउने चाहिँ खड्गप्रसादजी, यति दिनभित्र अथवा विधान अनुसार गर्ने भनेर। एउटा चाहिँ हटाएको कारिन्दा अध्यक्ष अनि खड्गप्रसादजीले खटाइदिएको बर्मा भनेपछि उहाँकै पार्टीभित्र त्यो बेहाल छ भने त्यो विकृतिको निदान त उहाँहरूले पो आफूले गर्न सक्नु पर्थ्यो। त्यसले कम्युनिस्ट होइन, त्यो त नेकपाका दासहरू हुन् भन्ने सर्वत्र सन्देश जाँदा दासहरूबाट मुलुक सञ्चालन गर्न सम्भव छैन भनेर नागरिकहरू जुर्मुनाउन थाले। जुर्मुनाउँदा गलत पोल्टामा पर्न जाने खतरा भयो। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी मानवाधिकार कर्मी एवं नागरिक अगुवा कृष्ण पहाडीसँग कुराकानी गरेका छौँ। पछिल्लो समय मुलुकमा जुन हिन्दुत्व र राजतन्त्रको नाममा जुन प्रदर्शन भइरहेको छ, विरोध प्रदर्शन, यसका बारेमा कुराकानी गरेको छ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। टेलिफोन सम्पर्कमा रहनुभएका पहाडीज्यूलाई म टेलिफोन सम्पर्कमा रहन अनुरोध गर्छु। ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी पछिल्लो समय हिन्दुत्व र राजतन्त्रका नाममा मुलुकभर भइरहेका प्रदर्शनका बारेमा कुराकानी गरेका छौँ। यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ मानवाधिकार कर्मी एवं नागरिक आन्दोलनका अगुवा कृष्ण पहाडी। पहाडीजीलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। प्रश्न अलि धेरै छन् र समय छोटो छ, म संक्षिप्त उत्तरको पनि अपेक्षा गरेँ यहाँबाट। नवीन शर्मा बखुण्डोलबाट सोध्नुहुन्छ, यो सार्वभौम सत्ता जनतामा निहित छ भनेर भनिन्छ, त्यसो भए जे विवादहरू छन् त्यो विवादको निरूपण जनमत सङ्ग्रहबाट गर्न सकिँदैन भनेर सोध्नुहुन्छ। हजुर, जनमत सङ्ग्रह भनेको विशेष अवस्थामा गरिने सङ्ग्रह हो। हामीले निर्वाचन हेर्नुहुन्छ भने 64मा 65मा संविधान सभाको निर्वाचन भएको छ। त्यसपछि गएर 70, 74मा चाहिँ बारम्बार निर्वाचन भइरहेको छ भने निर्वाचनबाटै पार लाग्ने कुरामा जनमत सङ्ग्रहको कुरा गर्दा भोलि कसैले विभाजनको नारा दियो, तपाईँले त्यसको दुरुपयोग गर्नुभयो भने देशै विघटन गरेर जनमत सङ्ग्रह गरौँ भन्यो भने के गर्नुहुन्छ? त्यसकारण जनमत सङ्ग्रह भनेको मुलुकको अग्रगमन, मुलुकको सार्वभौम सत्ताको रक्षा र सुशासनको भन्दा पनि मतलब किन ठोस विषयमा गरिने सङ्ग्रह हो। बाँकी कुरा अरू निर्वाचनबाट सम्भव हुँदै जान्छ। छविलाल खतिवडा झापाबाट सोध्नुहुन्छ, हिजो गणतन्त्र ल्याउनेहरू नै आज राजतन्त्रको पक्षमा सडकमा उत्रिन थालिसके, अब यहाँहरू जस्ता अगुवाको भूमिका के हुन्छ त भनेर सोध्नुहुन्छ। हेर्नुहोस्, हिजो गणतन्त्र ल्याउनु चाहिँ कोही पनि उत्रेको छैन। तपाईँले हेर्नुभयो भने हिजो चाहिँ तिउन चाख्दै हिँडेका विभिन्न ठाउँमा र हिजो चाहिँ सत्ताको चाहिँ मतलब के भने सुखभोग हिँड्दै गरेका केही मान्छेहरू काङ्ग्रेस नेकपाका गए होलान् होइन। गणतन्त्र ल्याउने चाहिँ कोही पनि गएको छैन मैले देखेको। त्यसैले नागरिकहरू जुन छन् नि, आज नागरिकहरू योभन्दा लाखौँको सङ्ख्यामा उत्रिने सम्भावना थियो। त्यही गणतन्त्र जान्छ कि भनेर अहिले पनि नागरिकहरू चाउरिएर बसेका छन्, यो पनि बुझ्नु होला। किनभने यो सत्ताको विकृतिले गर्दा बढेको आक्रोश हो अघि, यो अझै बढेर जाने खतरा छ, त्यो चाहिँ कुरा म स्वीकार गर्छु। प्रेम थापा भैरवाबाट सोध्नुहुन्छ, हिन्दू राष्ट्र र राज संस्था यदि जनताले फालेकै हो भने अब जनता के भन्छन् भनेर जान्ने पनि चाहना त हुनुपर्ने हो नि भनेर सोध्नुहुन्छ। हो, 12 बुँदेमा राज संस्थाको बारेमा केही पनि कुरा छैन। न त्यो भारतले ल्याएको, न अमेरिका, न युरोपियन युनियन, न चीनले ल्याएको हो। त्यो नेपाली जनताले ल्याएको। आन्दोलन लन्च भयो। आन्दोलन लन्च भएपछि बिस्तारै बिस्तारै नागरिकहरू 50औं लाख सडकमा आए। त्यसैले राजतन्त्र फर्कियो भने एउटै कुराले फर्किन्छ, त्यो चाहिँ मैले स्वीकार्छु। त्यो 50 लाख भन्दा ठुलो आन्दोलन भयो भने चाहिँ गणतन्त्र जान सक्छ अघि। त्यही एउटा मात्रै सम्भावना हो जसको नेपालमा 1% पनि कहीँ पनि सम्भावना देखिँदैन। रह्यो कुरा हिन्दू राष्ट्रको, मैले बारम्बार भनिसकेको छु, त्यो नागरिक आन्दोलनको हाम्रो एजेन्डा पनि थिएन। त्यो किन आयो? त्यो बेला पुनर्स्थापित संसदका नेकपा, नेपाली काङ्ग्रेस र अहिलेका खड्गप्रसाद ओलीजीहरू र चाहिँ काङ्ग्रेसका साथीहरूले किन थप्पडी पड्काउनु भयो? त्यसैले त्यसको किन आयो भन्नेमा पनि म समर्थनमा थिइनँ र किन त्यो जानुपर्छ भनेर त्यसको विरोधमा पनि म छुइनँ। धर्म र जातिको नाममा धेरै उत्तेजित भएर हिँड्दा भोलि हजारौंको रगत बग्यो भने त्यो रगतको छिटाको दाग कसले लिने? त्यसैले त्यो संसदले टुङ्ग्याउनु पर्छ। तर संसदले टुङ्ग्याउने कुरामा राजतन्त्र पुनर्स्थापना चाहिँ संसदबाट फेरि फिर्ता हुन सक्दैन 2/3बाट। नभए पशुपति शमशेरजी हुनुहुन्छ, राणा मोहन शमशेर, श्री मोहन शमशेरको नाति,
पढे लेखेको इङ्ल्यान्डमा विद्वान हुनुहुन्छ तर मूर्खतापूर्ण कुरा गर्नुहुन्छ राजतन्त्र पुनर्स्थापनाको। उहाँ श्री 3 मोहन शमशेरको नाते श्री 3 पनि किन नबौराउने, श्री 5 बौराउने हो भने, तर श्री 3 बौराउने कुरा गर्नुहुन्न किनभने राणा अन्त्य भएको राणा शासनको 70 वर्ष भयो। बिस्तारै बिस्तारै सुशासन हुँदै गयो भने यो राजतन्त्रको भूतले आफै चाहिँ यो अन्त्य हुन्छ। त्यसले एउटा कुरा बुझ्नुहोस् नि, विज्ञानको शास्त्रको सबैको सम्मत तर्क के हो भने एकपटक मृत्यु भइसकेको र दाह संस्कार गरेको कुरा बौरिँदैन शारीरिक रूपमा, त्यो भूत भएर बौरिन्छ। त्यसले राजतन्त्र चाहिँ बौरिँदैन जति यत्न गरे पनि। त्यो भूत भएर अलिअलि तर्साउने कुरा एउटा हो, तर गणतन्त्रलाई विकृत यसरी नै बनाउँदै गयो भने देश अरू नै ठुलो खतरामा चाहिँ सङ्घारमा भएको प्रतीत हुन्छ। पहाडीज्यू तर फेरि अब हामी कहाँ त प्रतिनिधि सभा पुनर्स्थापित भएको नजिर त छ नि फेरि। त्यो अन्तरिम थियो, त्यसपछि अन्तरिम संविधान बन्यो र त्यसलाई विस्थापन कसले गर्यो त भन्दा संविधान सभाले गर्यो। फेरि आउनुहोस्, कथम कदाचित मान्नुहोस् कि 47 को संविधान बौराएर राजतन्त्र पुनर्स्थापना गर्न आन्दोलनको माध्यमबाट तपाईँ जनताले बनाएको संविधानको हत्याको जिम्मेवारी कसले लिन्छ? ल, एकजना आवश्यक स्वाभिमान मान्छे। त्यो गलत ठिक छ, संविधानमा केही कुराहरू कसैले चित्त नबुझेका छन्, कमजोर छ, हामी नेपाली कमजोर छौँ, कमजोर संविधान बन्यो होला, त्यसलाई सुधार्दै जानुपर्छ। तर कुरा के हो भने अब नयाँ संविधान चाहिँ बन्दैन, लेखेर राख्नु। यही संविधानले आफूलाई एकोमोडेट गर्दै जान्छ। सडकमा उठेका र निर्वाचनमा उठेका मतहरू र आन्दोलनलाई समेट्दै चलायमान भएर संविधान जति गतिशील हुँदै गयो संविधानको आयु बढी हुन्छ। तर एउटा कुरा के बुझ्नुहोस् भने नयाँ संविधान लेख्नको लागि अर्को प्रक्रिया अब नेपालमा सम्भव छैन, किन 70 वर्षदेखि थाँती राखेको मुद्दालाई तपाईँले संविधान सभाबाट टुङ्ग्याउनु हो। त्यो पनि एउटा उपलब्धि त उपलब्धि हो आफ्नो हिसाबमा। तर दोस्रो कुरा के बुझ्नु होला भने यदि संविधानको पुनर्लेखन कसैले भन्छ भने पुनर्लेखन कसले गर्ने ल बताउनुहोस्। त्यसै कसैले चाहिन्छ आफ्नो कुरामा यथोचित संशोधन भने 2/3 मत ल्याए भयो, तर 2/3 मत ल्याउँदा पनि राजतन्त्र चाहिँ पुनर्स्थापना हुँदैन। हजुर, डोलराज पराजुली मणिग्राम रूपन्देहीबाट सोध्नुहुन्छ, अब गणतन्त्र ल्याउन एक भएका नागरिक अगुवाहरू नै अहिले नागरिक समाजका नाममा विभिन्न दलका नेताहरूको चाहिँ बचाउ गर्दै हिँडिरहेका छन्। नागरिक अगुवाहरूको भूमिका पनि शङ्कास्पद देखियो नि त भन्नुहुन्छ। त्यो चाहिँ सत्ताको दलाल हुनेहरू, त्यो जो सत्ताको दलालहरू मतलब भ्रष्ट सत्ताको वकालत गरेर यही सत्ता रहनुपर्छ वक्तव्यबाजी गरेका छन् नेकपा भित्र पनि एउटा गुटको, त्यो कहिले पनि गणतन्त्रमा थिएनन्। 62-63 आन्दोलनमा केही मान्छे हामीसँग थिए, नाम नलिउँ अघि, तर डाक्टर देवेन्द्र राज पाण्डे र म जस्तो मान्छेसँग जहिले पनि तिनीहरूले गाडी नै गरेर हिँडे गणतन्त्रकै कारणले। तिनीहरू जहिले पनि राजतन्त्रकै वकालतमा थिए। 62-63 सम्म चाहिँ तिनीहरू हामीसँग थिए, केही अर्थमा आन्दोलनमा सडकमा अघि नेतृत्वमा थिएनन्। तिनै मध्येका 1-2 जनाले अरूलाई बर्गे ल्याएर झुटको खेती गरेर सत्ताको दलाली गरेका छन्। सत्ताको दलाली गर्ने नागरिक समाज नै हुँदैन, त्यसले नागरिक समाजको नाममा बदनामीको खेती भएको छ। रामकृष्ण श्रेष्ठ इमाडोलबाट, गोपाल राई धरानबाट, बाबुराम भट्टराई चावेलबाट र विश्वनाथ श्रेष्ठ सामाखुसीबाट सोध्नुहुन्छ, अब अहिले जुन खालको अवस्था आएको छ यसबाट गणतन्त्र जोगाउन के नागरिकहरू नै फेरि सक्रिय हुनुपर्ने हो त? पहिला त जसको जे भूमिका हो सक्रिय हुनु पर्यो। संसद चलायमान हुनु पर्यो र संसद जस्तो आचरण देखाउनु पर्यो। संसदहरूले संसदको बैठक बस्नु पर्यो, विदा गर्नु पर्यो, भ्रष्ट सत्तालाई विदा गर्नु पर्यो। दोस्रो पार्टी जस्तो हुनु पर्यो, पार्टीका कमिटीहरू जीवन्त जाजल्यमान र सक्रिय हुनु पर्यो, तीव्र बहस हुनु पर्यो, निकास दिनु पर्यो। दास हुन थाल्नुभयो भने राणाको दास, पञ्चायतको दास र राजाको दास र साम्यवादी दासमा के फरक भयो? नागरिकले प्रश्न सोधे। त्यसले यो प्रश्नको जवाब नेकपाका स्वाभिमान मित्रहरूले दिने हो। यो चाहिँ भनेको अब यो जुन यहाँले जुन पद्धतिको कुरा गर्नु भएको छ यो चाहिँ अब नेकपा मात्र होइन सबै राजनीतिक दलमै हुनु पर्यो थियो नि। सबैमा हुनु पर्यो। बाबुरामजीहरू आफै फुटको शिकार हुनुहुन्छ, उहाँहरूको पार्टी कहिले फुट्छ भनेर आक्रान्त हुनुहुन्छ भन्ने समाचार आउँछ जसपाको कुरा गर्नुहुँदा। यहाँ त के भने सबै अचेत हुन थाले, आफ्नो निजी स्वार्थमा केन्द्रित भएको हो कि जनताको लागि बोल्दिनै कसले? 700 किलोमिटरसम्म भोकै हिँड्नु पर्ने कोभिड संक्रमणको बेलामा मजदुरहरूको त्यो पीडाको बारेमा बोल्ने कसले? समस्या चाहिँ अब यो त्यसो भनेपछि पार्टी अब समस्या अब सत्ताको चरित्रै त्यही हो। सत्ताको त नेताको चरित्र हेर्नुहोस्, नेताको चरित्रले गर्दा व्यवस्था बदनाम हुन थाल्यो। अब त्यो भ्रष्ट सत्ताका साथसाथै असक्षम नेतृत्वलाई सबै पार्टीले फाल्नुपर्छ। यो फाल्ने क्रम काङ्ग्रेसबाटै सुरु गर्नुपर्छ। फाल्ने क्रम अब सोच्नुपर्छ काङ्ग्रेसकै महाधिवेशन प्रतिनिधिहरूले। म 14 वर्ष जेल बसेको स्वतन्त्रतालाई लड्ने मान्छे, स्वतन्त्रता खतरामा पर्यो। अब स्वतन्त्रताको लागि लड्ने मान्छेलाई म ल्याउँछु। म चाहिँ के भने युवा पुस्ताको जाजलमान, यो चाहिँ मतलब के भन्ने चाहिँ गणतन्त्र ल्याउन काम गर्ने चाहिँ युवा पुस्ताका जाजलमान गगन जस्ता मान्छे ल्याउँछु, रामचन्द्र जस्ता मान्छे ल्याउँछु, उहाँहरू अगाडि आउनुपर्छ भनेर उहाँहरूको टिम बनाएर अगाडि बढ्नुहुन्छ कि उहाँहरू भ्रष्ट सत्ताको मतियार भएकै टिमलाई भोट हालेर हिँड्नुहुन्छ? व्यवस्था र उहाँहरूको आफ्नो पनि भविष्य त्यसैमा निर्भर गर्छ।
हस् पहाडीज्यू आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। नमस्ते। हजुर नमस्कार। उहाँ हुनुहुन्थ्यो कृष्ण पहाडी, मानव अधिकार कर्मी एवं नागरिक अगुवा र 62 को आन्दोलनमा जतिखेर राजाका विरुद्ध चाहिँ मोर्चा कसनुपर्छ, गणतन्त्रमा मुलुक प्रवेश गर्नुपर्छ भनेर दलका नाममा भइरहेका आन्दोलनहरूमा नागरिकको सहभागिता एकदम कम भएर रहिरहेका बेला नागरिक अगुवाहरूले त्यतिखेर उहाँहरूले आन्दोलनको मोर्चा सम्हाल्नु भएको थियो र त्यसरी प्राप्त भएको गणतन्त्र के अब खतरामै परेको हो त भन्ने बारेमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।